सबै स्वतन्त्र बालेन शाह नेपालभरिका बालेन शाह हुन्छन् नि त। बालेन शाहलाई चाहिँ अब चोइस के छ भने भएका स्वतन्त्र उम्मेदवारमा ऊ इन्जिनियर हो, प्लानर हो, एउटा गीतकार हो, अहिलेसम्म ठगेको बेइमान गरेको बाहिर नदेखिएको त्यो किसिमको मान्छे भएको हुनाले स्वतन्त्र मध्ये यो असल छ भन्ने जनताले चाहे। जनताले चाहे अनुसार बालेन शाहले शासन गर्यो भने 5 वर्ष अब दल पुरा असफल भएको, व्यक्ति असल भएको सोध्ने आउँदो चुनावदेखि त्यो सोच आउँछ। पहिलेको मान्छेले ज्यादै खराब गरेको हुनाले विकल्प चाहियो। विकल्प कुन चाहियो? पढे लेखेको बढ्ता चाहियो। अब अनुसन्धानको विषय के हो भने जुन जुन ठाउँमा दोहोरिएका थिए किन दोहोरिए? मिलिजुली भ्रष्टाचार हुन्छ, देश लुट्ने खाने काममा दल एकजुट छन्, त्यसको विकल्पलाई स्वतन्त्र उम्मेदवार चाहियो, जुनै दलमा नलागेको चाहियो भन्ने जनताको आवाज हो। केशव स्थापितलाई त कुनै पार्टीले भोगेको इमान्दार मान्छे कसैले पनि उसलाई जे पार्टीको जति सज्जन भने पनि दिनेवाला थिएनन्। हामी दल भनेर हेर्दैनौँ, व्यक्ति भनेर हेर्छौँ, व्यक्तिको चरित्रलाई हेर्छौँ, व्यक्तिको आचरणलाई हेर्छौँ। देशलाई कायापलट गर्छु, 5 वर्षमा स्वर्ग बनाउँछु भने अनि आफै मात्रै आफ्नो परिवार मात्रै स्वर्ग बनाएका ठाउँ हुन्छन्। दलीय व्यवस्थाले काम गरेका छैन। दलविहीन पञ्चायती व्यवस्था र आजको व्यवस्थामा केही फरकै छैन। दलको छुट्टै सिद्धान्त हुनुपर्छ। सिद्धान्त एउटै सिद्धान्तमाको बेग्लै दल दर्ता हुनु हुँदैन। 32 वर्षदेखि यिनीहरूले लुटेका छन्। दल त एउटा कम्पनी भयो। इस्ट इन्डिया कम्पनीले जसरी काम गरेका थियो त्यस्तै नेपाल चाहिँ नेपाली काङ्ग्रेस कम्पनी, एमाले कम्पनी, माओवादी कम्पनी, प्रचण्ड कम्पनी। म 1000 उदाहरण दिन सक्छु हरेक कुरामा चाहिँ कसरी यिनीहरूले बदमासी गरेर कसरी पैसा खाए भने। हामीले बोलेको कुरा त्यसै हराउँछ। सञ्चार मिडिया यति पतन भएको छ। प्रचण्डले पाद्यो, प्रचण्डको छोरीले दिशा गर्यो, प्रचण्डको छोरीले नुहायो बिहान, प्रचण्डको छोरीले इन्डियनसँग बिहा गरेर त्यसलाई त्यो नेपालीलाई बनाए, इन्डियनलाई ल्याएर भन्ने कुराको प्रचण्डको हगेको मुथेको पातेको कुरा, बेचैनको बेमतलबको कुरा, पागल बोले जस्तो बोलेको गलत कुराहरू चाहिँ त्यो बोलेका कुराहरूलाई ल्याएर मिडियाले चाहिँ ल्याउँछ। के असल हो भन्ने कुरा। एमसिसी पास भयो, नेपाललाई ब्याकग्राउन्ड बनाउने भएछ। हरेक क्षेत्रका मान्छे अब सबै क्षेत्रका उनीहरूको जन्जाल, प्रशासनिक जन्जालको हरेक क्षेत्रबाट चाहिँ यसलाई लिएर आएर तिब्बतलाई घेर्ने। यो त प्रत्यक्ष तिब्बतैसँग हेर्ने भएर आएपछि तिब्बतलाई घेर्ने भने तिब्बतलाई घेर्ने होइन कि चीनलाई घेर्ने वातावरण भएछ। अब प्रो अमेरिकन भयो, अमेरिकालाई खेल्ने ठाउँ दियो। जता ढोलक बग्छ त्यतै नाच्छन्। आँखाले देख्यो सत्य कुरा पनि नपत्याएर कानले सुनेको कुरा पछाडि लाग्छन् नेपाली जनता। त्यो छविलालको व्यक्तिले शासन गरेको मान्ने हो कि खड्गप्रसाद ओली व्यक्तिले शासन गरेको मान्ने हो कि शेरबहादुर देउवा व्यक्तिले शासन गरेको मान्ने हो कि? सबैभन्दा सफल त शेरबहादुर भए, त्यसपछिको सफल अहिले प्रचण्ड भए, सबैभन्दा असफल केपी ओली भए। डाक्टर साहब स्वागत छ। नमस्कार। डाक्टर साहब, काठमाडौँमा बालेन शाह त्यो अपेक्षा गरिएका थिएनन् थाहा छैन, तर उनले जसरी यो मत लिएर आइरहेका छन् कसरी निहालिराख्नु भएको छ? अब यसमा नेपाली जनसोच, नेपालको राजनीति, नेपालको भूगोल यी यस्ता कुरा धेरै छन् जुन कुरा चाहिँ मिलाउन सक्ने व्यवस्था संविधानले मिलाउन सकेका छैन, व्यवस्थाले मिलाउन सकेका छैन। जहाँसुकै लथालिङ्ग त्रुटिहरू छन्, त्यस्ता त्रुटिहरू जति त्रुटिहरू हुन्छन् ती त्रुटिहरूले यस्ता समस्या ल्याउँछन्। हुन त अब नेपाली समाजको बारेमा एउटा बेलायती डिप्लोमेटले के लेखेको छ भने नेपालीहरूको स्वभाव कस्तो हुन्छ, प्रवृत्ति कस्तो हुन्छ भनेर कल अफ नेपाल भन्ने एउटा किताबमा उसले लेखेको छ। नेपालीहरू देखेको वास्तविक कुरा चाहिँ जान्दैनन्, तर सुनेको कुराको पछाडि दौडिन्छन्। सरदर नेपालीको प्रवृत्ति त्यस्तो हुन्छ। त्यो नेपाली प्रवृत्तिको बेलायती आँखाबाट हेर्दाखेरि उसले बेलायतीले प्रयोग गरेर प्र्याक्टिकल्ली त्यो मान्छेले अहिले नेपाली नागरिक लिएर नेपालमा नै बसेको छ।
त्यो अवस्थाको सोच करिब नेपालमा भएको र त्यो सोचलाई मिलाउन नसक्ने, यो मिलाउने कुरा भनेको त्यति सजिलो कुरा होइन। मिलाउनलाई शिक्षा पद्धतिसँग यो गाँसिन्छ, संस्कार संस्कृतिसँग यो गाँसिन्छ, आर्थिक स्तर, नेपाली जनताको आर्थिक स्तर कस्तो छ त्यससँग गाँसिन्छ, अनि शिक्षाबाट चेतनशीलताको अवस्था कति माथि उठाउने, कस्तो किसिमको अवस्थामा शिक्षाले जोड्ने हो भन्ने त्योसँग जोडिन्छ। अब यसको आर्थिक, सामाजिक, धार्मिक, नैतिक, चारित्रिक कुराहरूसँग यो जोडिएको हुन्छ। यो सबै क्षेत्रलाई मिलाउन सक्यो भने नेपालको राजनीति र नेपाली जनताले निर्वाचन गर्ने कुराहरू यो सबै मिलेर ठ्याक्क अनुमान गर्न सक्ने अवस्थामा आउँछ। यी कुनै पनि मिलेका छैनन्। अब स्थानीय इकाइको अहिलेको चुनावको हिसाबले तपाईँले सोध्नुभएको कुरालाई हेऱ्यो भने स्थानीय इकाइको राजनीति विभाजन कल्चरसँग, हाम्रो कल्चरसँग, वन विभाग, हरेक गाउँले गाई चराउने वन कुन वनमा कुनले चलाएछ त्यो टाढा र नजिक त्यो वन छ। हरेक गाउँले पानी सिँचाइ गर्ने कुलो कुन खेतबाट कुन खेतमा लगेको हुन्छ त्यो खेतको कुरालाई जोड्नुपर्छ। हरेक गाउँमा चाहिँ खानेपानीको धारा, कुवा अथवा पाइप जे छ त्यो कुन ठाउँबाट कुन स्रोतबाट कसरी ल्याइराखेको छ, त्यो हजारौँ, 20औं लाख, हजारौँ पुस्तादेखि त्यसलाई प्रयोगमा चलनमा ल्याएको अभ्यस्त हुन्छ। त्यो संस्कारलाई पनि जीवन्त राखेर स्थानीय इकाइको वडा विभाजन, स्थानीय इकाइको गाउँपालिका विभाजन, नगरपालिका विभाजन, त्यो सबै यस्ता मैले उदाहरण दिएँ, यस्ता सयौँ कुरा छन् जुन मिलाएर गर्यो भने त्यो ठाउँले राम्रोसँग प्रगति गर्न चाहन्छ। तर अहिले 63 साल, त्यो भन्दा पहिले, अब 47 सालभन्दा पहिलेसम्म यस्ता विभाजन एकचोटि गरिएका विभाजन जुन छ ती विभाजन यी कुराको ध्यान राखिएको थियो। ध्यान राख्दा राख्दै पनि मिलेका थिएनन्। अहिले भन्दा धेरै मिलेका थिए, तर नमिलेको हुनाले विभाजन, तिनीहरूको त्यस बेलाको विभाजनलाई के समस्या आउँछ त्यो समस्यालाई त्यो कुरासँग गाँसेर, सामाजिक संस्कारको कुरासँग गाँसेर पछि हरेक वर्ष मिलाउँदै हरेक निर्वाचनको बेलामा यस्तो मिलाउँदै ल्याएर लगभग धेरै कुरा मिलिसकेको अवस्था थियो। त यो कुरालाई जसरी जातीय आरक्षणका कुरा, जातीय राज्यका कुरा, अनि सङ्घात्मकता कुरा, स्थानीय र प्रान्तीय राज्यका कुरा, यी कुराहरू सबैलाई जनताको सोच, संस्कार, संस्कृति, मान्यता, हिजो भएका कुरा केही पनि नगरिकन वाट्ट लाएर एउटा यो एउटा बालेन शाह होइन, त्यस्तै नाउँको त्यो ऊ छ आर्मीको, जसलाई यो विभाजन गर्न जिम्मा लाए पार्टीले। एउटा विदेशीले बनाएको, विदेशी पनि यो मिसनरीले बनाएको सङ्गठनको आधारमा पार्टीले त्यसलाई एउटा व्यक्तिलाई दियो। एउटा व्यक्तिले देशभरि उडेर 1 महिनामा 1.5 महिनामा सबै देशमा चाहिँ विभाजन गरेर लिएर आए। अब यो विभाजन गरेर स्थानीय इकाइ बनेन के। हामीलाई चाहिएको स्थानीय इकाइको, अहिले चुनावको प्रसङ्गमा यो कुरा भनिरहेको छु, हामीलाई नेपाललाई चाहिएको स्थानीय इकाइ भनेको जनताको दैनिक सबै प्रशासनिक, राजनैतिक, आर्थिक विकासका गतिविधि, उनीहरूका खाँचाको कुरालाई चाहिँ त्यहीबाट सेवा पाउने एउटा सही शब्द प्रयोगमा आएछ। गाउँ गाउँमा सिंहदरबार भनेर जुन ल्याएको थियो त्यो वास्तवमा त्यो चाहिएको हो देशको लागि। घर घरमै, गाउँ गाउँमै सेवा चाहिने, त्यो सेवा चाहिने कुरामा यो के पनि कुराको ख्यालवास्ती नगरिकन कोठामा बसेर ढैँढै धर परेर वडा विभाजन, गाउँपालिका विभाजन, नगरपालिका विभाजन, यो चाहिँ गलत तरिकाबाट भएको प्रतिफल पनि यो विकास जुन छ त्यो यो गएको 5 वर्षमा विकास भनेको केही पनि थाहा नपाइकन हावादारी तरिकाबाट जुन विकासको कुरा भयो, जनताका सेवाका कुरा भयो, त्यो काम कुरो जनचाहना र स्थानीय आवश्यकता अनुसार मिलेको छैन। त्यो नमिलेकोलाई मिलाउनु पर्ने नेपालका आम जनताहरू त्यो मिलेको नमिलाउने अवस्थामा अलमल्लमा छन्। त्यो अलमल्लको प्रतिफल
अब त्यो मिलेको प्रतिफल के मिलेन भनेर खोज्न सकेका छैनन्। त्यो अनुसन्धानको विषय पत्ता लगाउन सकेका छैन, त्यो राजनीतिक दलले पनि पत्ता लगाउन सकेका छैन, मतदाताले पनि पत्ता लगाउन सकेका छैन। यहाँ खराब छ भन्ने कुरा सबैले महसुस गरेका छ। त्यो खराबीको प्रतिफल कसैले जे महसुस गरे त्यसको प्रतिफल दलहरूमा कहीँ चाहिँ त्यही दलको थोरै मात्रामा यी दलले काम गरेकोमा यी दलका प्रतिनिधि जति निर्वाचित अघिल्लो चुनावमा भए तिनले सही काम गरेनन्, त्यसकारण विकल्प चाहियो भन्ने खोजेका सबैले खोजेका छन्। तर विकल्प के हो भन्ने कसैले खोजेका छैनन्। विकल्पको रूपमा तपाईँले अघि सोध्नुभएको प्रश्न, यी स्वतन्त्र उम्मेदवारहरू जति नेपालमा छन् त्यो स्वतन्त्र उम्मेदवारहरू त्यो जहाँ स्वतन्त्र उम्मेदवारले अधिकतम मत ल्याएछ त्यो स्वतन्त्र उम्मेदवारले अधिकतम अथवा नयाँले युवाले अधिकतम मत जुन ल्याएको छ त्यसमा ठाउँमा दलको विगतका 5 वर्ष काम गर्ने दलका प्रतिनिधिले धेरै खराब काम गरेको ठाउँमा त्यस्तो किसिमको अवस्था आएछ। थोरै मात्रामा जो असल गर्नुपर्ने काम आफ्नो विवेक सही प्रयोग गरेर गर्नुपर्ने काम आएको छ त्यस्तो ठाउँमा लगभग 3-4% तिनै पुराना सांसद चुनाव प्रतिनिधिहरू दोहोरिएका छन्। भने त्यो जनताले चाहे दोहोरिएको जति ठाउँमा जे काम गरे, अब अनुसन्धानको विषय के हो भने जुन जुन ठाउँमा दोहोरिएका थिए किन दोहोरिए भनेर तपाईहरू पत्रकारदेखि लगायत यावत अनुसन्धान गर्ने प्रशासकहरूले खोज्नु पर्यो। त्यहाँ दोहोरिएको ठाउँमा चाहिँ कति काम असल भएका छन्, के कारणले दोहोरिएका हुन् र चुनावमा एकदम चाहिँ ठुला नारा दिएर आमूल परिवर्तन गरेर देशलाई कायापलट गर्छु, 5 वर्षमा स्वर्ग बनाउँछु भने अनि आफै मात्रै आफ्नो परिवार मात्रै स्वर्ग बनाएका ठाउँ छन्। त्यो ठाउँमा हराउने स्वाभाविक भयो। त्यो 80-90% हराउनेमा लाए, ती ठिक छैनन्। तर तिनको बदलामा ठिक को हो भन्ने कुरामा चाहिँ अहिले तिनको बदलामा को ठिक हो भनेर खोज्ने अवस्थामा चाहिँ जनताले चाहिँ विकल्प मात्रै दिए, त्यो मान्छे ठिक हो कि होइन भनेर पत्ता पाउन सकेका छैनन्। भनेको बालेन जे छन् नि यो स्वतन्त्र उम्मेदवारहरू जे छन् उनीहरू ठिक छन् छैनन् सेकेन्डरी विषय भयो। अहिले जनताले उनीहरूलाई चाहिँ चुनेका होइन, पहिलेको मान्छेले ज्यादै खराब गरेको हुनाले विकल्प चाहियो। विकल्प कुन चाहियो? पढे लेखेको वर्ता चाहियो, युवा चाहियो। अलि गर्ने आँट बेइमान गरेर हिजो धोकाधारी गरेको कुनै इतिहास नभएको चाहियो। त्यो जनताले अड्कलका भरा गरेका छन्। अब यो मान्छेले, यो नयाँ जनताले चाहेको मान्छेले आउँदा 5 वर्षमा सही काम गर्यो भने पहिलेको 3-4%ले फेरि दोहोरिएकाले जसरी काम गरेका छ यिनीहरू दोहोरिन सक्छन्। अब यिनीहरूले फेरि पनि त्यही मस्ताराम काम गर्यो भने विकल्प फेरि जनताले खोज्छ। भनेपछि त्यति बेला चाहिँ फेरि पनि यो स्वतन्त्रबाट दलमा नै पुग्न सक्छ। यो चुनौती चाहिँ स्वतन्त्रहरूलाई छ। स्वतन्त्रहरूलाई पनि अब व्यवहारमा भन्नुहुन्छ भने मेरो विचारमा चाहिँ दलीय व्यवस्थाले काम गरेका छैन। त्यसैको नतिजा हो यो शीर्ष नेताहरू अथवा भनौँ न त्यो दलीय आफ्नो दलै छैन। नेपालमा अहिले भन्नुहुन्छ भने त नाउँ मात्रको देखाउने दल मात्रै भएछ। साम्यवादी दल र पुँजीपति दल एक ठाउँमा आएर एउटै नीति र कार्यक्रमले गर्न सक्छ। एउटा दलले अर्को दललाई भोट मागेर हिँड्न सक्छ। दलको नीति नै भएन नि त। दलको नीति छैन भने धेरै दल दर्ता गर्नुको के अर्थ भयो? जम्मै दलले काम गर्ने तरिका त्यही हो, त शैली त्यही हो भने दलविहीन पञ्चायती व्यवस्था र आजको व्यवस्थामा केही फरकै छैन। खालि एउटा फरक के छ भने दलले उम्मेदवार उठाउने, दलको एउटा चिन्ह बनाउने भनेर लिएको छ। दलको चिन्ह र उम्मेदवार उठाउने। अब दलको चिन्ह र उम्मेदवार उठाएर त्यो चिन्ह र उम्मेदवारले फेरि त्यही दललाई भोट हाल्नुपर्छ भन्ने कुरो हरेक दलभित्र दलको सिद्धान्तमा काम गर्नुपर्छ भने उदाहरणको लागि नेपाली काङ्ग्रेसको भरतपुरको उम्मेदवारले जुन चाहिँ काङ्ग्रेसको प्रधानमन्त्रीदेखि लिएर भयभरका 5 दलका मान्छेले गएर मनाउँदा पनि मानेको छैन। त्यसको उदाहरण लिएर हरेक दलभित्र के छ भनेदेखि
दलको छुट्टै सिद्धान्त हुनुपर्छ। सिद्धान्त एउटै सिद्धान्तमाको बेग्लै दल दर्ता हुनु हुँदैन। एउटै सिद्धान्त मान्नेको एउटै दल हुनुपर्छ। त्यो सिद्धान्त फरक एउटा दल र अर्को दलको बिचमा के फरक हो उसको विधान र म्यानिफेस्टोमा चाहिँ घोषणापत्रमा घोषित हुनुपर्छ भन्ने मान्यताको उदाहरणको निम्न नेपाली काङ्ग्रेसको भरतपुरको बागी उम्मेदवार जुन छ त्यो दलको सिद्धान्त हुनुपर्छ। दल सिद्धान्त बाहिर भएर जान हुँदैन भन्नेको उदाहरणमा दलभित्र अब ती व्यक्तिले जति मत लिएर आयो अहिले प्रारम्भिक मतगणनामा त्यसले चाहिँ ती व्यक्तिको जुन एउटा त्यो उद्देश्य थियो त्यो उद्देश्य अनुरूप भएको देख्नुहुन्छ कि होइन? ओहो त्यसरी हुँदो रहेछ। नेपालीहरू चाहिँ जुन विचार सिद्धान्त जेसुकै होस् जता चाहिँ नि त्यो अब ढोलक बज्छ त्यतैतिर नाच्दा रहेछन् भन्ने देखिन्छ। के देख्नु भएको छ? होइन, मैले अघि नै भने कल अफ नेपालमा एउटा बेलायतीले लेखेको जता जता ढोलक बग्छ त्यतै नाच्छन्। आँखाले देख्यो सत्य कुरा पनि नपत्याएर कानले सुनेको कुरा पछाडि लाग्छन् नेपाली जनता भन्ने उसको तर्क। अहिलेको यो प्रारम्भिक नतिजा हेर्दा नि डाक्टर साहब जस्तो हिजो के भनिन्थ्यो भने नेकपा एमाले विरुद्धको थियो यो गठबन्धन। खास गरी त्यो दलले चाहिँ जितेमा यो राजतन्त्र आउँछ, गणतन्त्र पनि सक्छ, यो यिनीहरूका जे उपलब्धिहरू जे छन् धर्मनिरपेक्षता सङ्घीयता यी सबै चाहिँ नि यसले उल्टाउँछ भन्ने एउटा भाष्य निर्माण गरिएको थियो। त्यो सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिएका थिए। अब त्यो गठबन्धनले जे उद्देश्य लिएका थियो त्यो उद्देश्य अनुरूप यो अहिले नतिजा अहिले प्रारम्भिक रूपमा जुन आइरहेको छ त्यो भइरहेको पाउनु भएको छ कि एमालेको जुन एउटा दम्भ थियो, हुङ्कार थियो, होइन हामी चाहिँ कहाँ जनतासँग गएपछि हामी त अब कन्फर्म हुन्छौँ, हामी त 1 किलोको अरू चाहिँ त्यो 1 किलोका ढक हुन्, हामी त क्विन्टलै हो भन्ने एउटा जुन खालको उनीहरूको त्यो दम्भ थियो त्यो दम्भ अनुरूपको कस्तो के देख्नु भएको छ यो नतिजा चाहिँ? होइन, जनताले सचेत जति जनताले त्यसलाई दम्भ माने, 5 दलको गठबन्धनलाई अप्राकृतिक गठबन्धन माने, जनता जो बुझ्ने जनताको कुरा हेर्ने जनता धेरै प्रकारका छन्, बुझ्ने छन्, अबुझ छन्, पैसामा जाने छन्, दल चाहिन्छ भनेर दलको पछाडि लाग्ने छन्, हत्यारा ठुला नेता हुन् भन्ने पनि छन्। अब बेइमान नगर्ने नकमाउने चाहिँ राजनीति पार्टीको मान्छे नै बेवकुफ हो त्यो भन्ने चाहिँ अब घरमा चाहिँ लोग्नेले कमाएन घुस खाएन भनेर स्वास्नीले झगडा गर्ने घर पनि छन्। अब यसलाई विभाजन गरेर सामाजिक अध्ययनको धेरै ठुलो लामो तगारो बन्छ। यसमा छोडै के भनेदेखि राजनीति पार्टी कुनै पनि पार्टीले गर्नुपर्ने सिद्धान्तमा कुनै पनि पार्टी चलाएको छैन। एक सिद्धान्त पार्टीभित्रका मान्छे सिद्धान्तमा चाहिँ पार्टीले डोर्याउन सकेका छैन। सबै पार्टीका मान्छेमा व्यक्तिवादिता हाबी भएछ। व्यक्तिवादी भित्र रहँदा नि डाक्टर साहब शेरबहादुर देउवा सफल भए, पुष्पकमल दाहाल सफल भए, माधव नेपाल सफल भए अथवा केपी शर्मा ओली सफल भए? यसमा सबैभन्दा सफल त शेरबहादुर भए, त्यसपछिको सफल अहिले प्रचण्ड भए, सबैभन्दा असफल केपी ओली भए, अब सबैभन्दा असफल माधव नेपाल भए। अब यी असफलको हिसाब गर्यो भने तर म भन्छु सबैभन्दा असफल नेपाली काङ्ग्रेस भयो। किनभने काङ्ग्रेसले जुन प्रजातन्त्र र उदार अर्थनीतिको अथवा चाहिँ यो पुँजीपति व्यवस्थाको धरोहरको रूपमा आफूलाई मान्छ त्यो धरोहर छोड्यो। त्यस हुनाले त्यो छोडेपछि काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि पञ्च हो कि सिद्धान्तविहीन हो कि यो एक किसिमको भएर कङ्ग्रेसले छोड्यो। त्यो प्रचण्डले चाहिँ लेनिनले रुसमा गरेको जस्तो शासन गर्छु, माओसेतुङले चीनमा गरे जस्तो एक्ज्याक्टली शासन बोक्छु भनेको त्यो शासन व्यवस्था छोड्यो। अब त्यो सिद्धान्त त्यागेर भए पनि गठबन्धन गरेर जे गरेर हुन्छ त्यो गठबन्धन गरेको व्यक्तिवादी हो। यो अहिलेको अवस्था हुनु भनेको दलविहीन बनाउनु सबभन्दा राम्रो हो। सबै स्वतन्त्र बालेन्सा नेपालभरिका बालेन्सा हुन्छन् नि त, मान्छेले आफूले चिनेको ठाउँमा चलेर त्यो व्यवस्था दलविहीन बनाउने हो भने त्यो व्यवस्थामा व्यक्तिवादी व्यवस्था असल व्यक्ति को हो त्यो छान्न पाउँछ के? अहिले त दललाई पनि भोट सदस्य लिएपछि हुइप लगाएर गाली गरेर पद नदिएर जाहिरबाट निकालेर बाध्य गराएर चाहिँ भोट हाल्न लाउँछ पार्टीले। बाध्यता छ नि पार्टीको। दलले त्यो कर्मचारीमा सङ्गठन खोलेको छ, कर्मचारीले यो दललाई चुनाएन जिताउनलाई भोट हालेन भने त्यो दललाई कर्मचारीले जाहिरबाट हात धुनुपर्छ, पुलिसलाई जाहिरबाट हात धुनुपर्छ। पुलिसमा यो दलको र त्यो दलको भनेर इन्सपेक्टरदेखि तल मन्त्री परिषदले त्योभन्दा तल चाहिँ स्थानीय जिल्ला र प्रान्तले चाहिँ
पुलिसलाई आफ्नो र तेरो र यो पार्टी र ऊ पार्टीको भनेर जुगाएछ। अब हुँदाहुँदै न्यायपालिकाका न्यायाधीश पनि यो पार्टी र ऊ पार्टीका भनेर चुनाएछ। अनि संविधानले अहिले चाहिँ संवैधानिक निकायका जम्मै सदस्य जति संवैधानिक निकायका सदस्य छन् ती निकायका सदस्य दलका सदस्य भएर आएछ। अहिले निर्वाचन आयोगले चाहिँ कुनै दलको नभइकन निर्वाचन आयोगको आयुक्त हुँदैन, कुनै दलको सदस्य नभइकन तपाईँ चाहिँ अख्तियार दुबोको कार्य समितिमा जाँदैन, कुनै दलको नभइकन राजदूत हुँदैन, कुनै दलको नभइकन तपाईँको त्यो दललाई लिएको लोकसेवा आयोगको हुँदैन। अब यस्तो अवस्थामा नि डाक्टर साहब, यस्तो अवस्थामा प्रजातान्त्रिक त्यो हुनु भनेको तानाशाही हो, त्यो प्रजातान्त्रिक होइन, दलविहीनता, पञ्चायती व्यवस्थाको दलविहीनता जस्तो पनि होइन, प्रजातान्त्रिक अभ्यास पनि होइन, व्यक्तिवादिता हो, तानाशाही हो। अब यसरी दलहरूले सिन्डिकेट गरेका छन्, अब विचार सिद्धान्त केही मिल्दैन, एकै ठाउँमा उभिएका छन्, जसरी हुन्छ अर्को पार्टीले हराउँ भनेका छन्। त्यस्तो हुँदाहुँदै पनि विभिन्न ठाउँमा यो स्वतन्त्र उम्मेदवारहरू उदाए, बालेन शाहहरू उदाए, यसले ती दलहरूलाई अथवा समग्र रूपमा चाहिँ कस्तो खालको सङ्केत गरिरहेको? दलीय व्यवस्था फेल भएछ, असफल भएछ, विकल्प खोजेको छ, यसको यही कुरा गरेको छ। दल भ्रष्ट छन्, दलको निर्देशनमा यो मिलिजुली भ्रष्टाचार हुन्छ, देश लुट्ने खाने काममा दल एकजुट छन्, त्यसको विकल्पलाई स्वतन्त्र उम्मेदवार चाहियो, जुनै दलमा नलागेको चाहियो भन्ने जनताको आवाज हो। अब यो स्वतन्त्र उम्मेदवारहरू जसले जहाँ अहिले जितिरहेका छन् अथवा मुख्य रूपमा लिड पनि गरिरहेछन्, जित्छन् पनि होला, तिनीहरूप्रतिको जुन आशा छ नि, त्यो आशा एउटा जस्तो दलहरूले फेलर भए भनेर जनताले जुन दियो बाले, त्यो दियो निप्छ अथवा त्यसमा तुषारपात हुन्छ अथवा राम्रो हुन्छ, के हुन्छ आगामी दिनमा? किनभने यहाँ दलीय प्रणाली छ, सक्दैनन् काम गर्न भन्छन् नि। तपाईँले भनेको एकदम सही प्रश्न हो। यो दलीय दियो जुन बाल्या छ दलको, यो 32 वर्षदेखि यिनीहरूले लुटेका छन्, खाएका छन्। 32 वर्षदेखि लुटेर खाएको यो त्यो ओभरनाइट जनताले त्यसको विरोधमा जनता छन्, मतदाता त्यसको विरोधमा छन्, तर ओभरनाइट परिवर्तन ल्याउन सक्ने यो संविधान जीवन्त भएसम्म ओभरनाइट परिवर्तन ल्याउन सकिन्न। यो संविधानले नै यी खराबीलाई संरक्षण गरेर राखेको छ। यो संविधान नै खराब छ, संविधानको बनोट नै खराब छ। जातीयता ल्याउने, नेपालीका बिचमा विभेद गर्ने, कुनै तोकेको मान्छेलाई आफूलाई मन लागेको मान्छेलाई चाहिँ मन लागेको ठाउँमा ल्याउन पाउने कानुनले पो ल्याउनुपर्छ त, नियमले पो ल्याउनुपर्छ त, व्यक्तिले ल्याउने, जो सत्तामा जान्छ त्यसको मान्छेले ल्याउने, त्यस किसिमको प्रवृत्तिगत रूपमा चाहिँ भए। दलीय व्यवस्था किन चाहियो त? दलविहीन व्यवस्था नै ठिक थियो नि त। यस्तै गर्ने हो भने त दलीय व्यवस्था किन चाहियो? दलीय व्यवस्था किन चाहियो भने दलका सिद्धान्त हुन्छन्, त्यो सिद्धान्तको आधारमा जाने हो। र दल चाहिँ यति धेरै सिद्धान्तमा जाने भने नेपालमा 3टा भन्दा बढ्ता दल सिद्धान्तमा हिँड्ने खालका दल नेपालमा हुँदैन। एउटा पुँजीपति उग्र प्रो अमेरिकन अथवा क्रिस्चियन मिसनरिजहरूले चाहे अनुसारको पश्चिमाको मुलुक फर्स्ट वर्ल्ड कन्ट्रीको एउटा पुँजीपति त्यो गरिब मारा अर्थनीति बोकेर हिँड्ने चाहिँ छ, त्यस्तो सिद्धान्त पुग्ने एमसिसी पास गरेको कारणलेदेखि ल्याएर त्यो सिद्धान्त बोक्ने नेपाली काङ्ग्रेस हो भनेर त्यो दल एउटा हुनसक्छ। अर्को चाहिँ लेनिनवाद भनेर जुन भन्छ, लेनिनले तत्कालीन सोभियत युनियनमा शासन गरे जस्तै शासन गरेर गर्छु, म हार्डलाइनर कम्युनिस्ट हुँ भन्ने माओवादीले चाहिँ जुन बोकेर हिँडेको थियो, त्यो हिँडेको भए त्यो सिद्धान्त हुनुपर्छ। त्यसले चाहिँ नेपाली काङ्ग्रेसमा आत्मसमर्पण गर्यो। अब हिजो चाहिँ सफ्टवेयर फेरि अब पतन भएको रुसको सिद्धान्त बोकेर हामी शासन गर्छौँ भन्ने एमाले त्यो रूपमा जुन देखिएको छ, मदन भण्डारीले ल्याएको जबजको सिद्धान्त अनुसार जुन गएको छ, त्यो पनि पतन भयो। अब दलीय व्यवस्था त्यो सिद्धान्त एउटा लिएर भने साम्यवादीमा हार्डलाइनर र सफ्टलाइनर दुईटा साम्यवादी हुन सक्छन्। यसमा चाहिँ क्यापिटलिजममा एउटा नेपाली काङ्ग्रेस एउटा हुन सक्छ त्यसको सिद्धान्तमा गएर। अब वैदिक शासन पद्धति, राजतन्त्रात्मक व्यवस्था भएको वैदिककालीन शासन व्यवस्था जुन प्राच्य भूमिमा अथवा हाम्रो एसियाभरिकोमा चाहिँ जुन थियो,
जुन भत्काउँदै गए पश्चिमा उपनिवेशवादी र मुसलमान साम्राज्यहरूले भत्काए 1318 वर्षसम्म यो भत्काउने काममा लाए। त्यो भत्काएको बेलालाई फेरि पुनर्स्थापन गरेर लिएर जाने भन्ने त्यो सिद्धान्त बोकेर आउने हो भने वैदिक शासन पद्धतिलाई बोक्ने चाहिँ प्रतिनिधित्व गर्नु छ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न सक्छ। तर त्यो पार्टीले त्यो सिद्धान्त बुझ्दैन। तर यहाँ त्यो ती सबै फेरि एउटै भाँडोमा मिसिएका छन् अहिले र कुनको कुन सिद्धान्त छुट्याउन गाह्रो छ। छैन, अब यो चुनावले छैन, दलविहीन छ। म छोटकरीमा यदि भन्छु नेपाल दलविहीन भइसक्यो। अब व्यक्तिवादिता भएछ, दलविहीन भएछ। व्यक्तिलाई चुन्ने हो भने दल किन चाहियो? फेरि दलविहीन भनौँ भने दल छ डाक्टर साहब, तर दल चाहिँ प्राली जस्तो देखियो होइन। दल त एउटा कम्पनी भयो। इस्ट इन्डिया कम्पनीले जसरी काम गरेका थियो त्यस्तै नेपाल चाहिँ नेपाली कङ्ग्रेस कम्पनी, एमाले कम्पनी, माओवादी कम्पनी, प्रचण्ड कम्पनी। त्योबाट पनि दलको फेरि सिद्धान्तको लागि झिकेर अनि प्रचण्ड भन्ने अब उसको नाउँ के हो? माओवादी, नेकपा माओवादी होइन, प्रचण्ड पुष्पकमल दाहाल। अझ त्योभन्दा अगाडि केही अर्कै नाउँ छ, अब त्यो नाउँ फेर्दै गएको। छवि रमण कि छविलाल। अब त्यो छविलालको व्यक्तिले शासन गरेको मान्ने हो कि खड्गप्रसाद ओली व्यक्तिले शासन गरेको मान्ने हो कि शेरबहादुर देउवा व्यक्तिले शासन गरेको मान्ने हो कि अहिले भएको त व्यक्तिवादीका भएछन्। त्यो व्यक्तिवादी सरह अहिले काठमाडौँको मेयर एमालेको भनेर एमाले लुट्न ठुलो धन भएको भन्ने कुरा चाहिँ साक्यलाई लाएर कति लुट्यो भने त्यो लुटेको सीमा साध्यै छैन। भाषण गर्न आउने हरेक कति लुट्या छ भनेको त्यो त अहिले नतिजा पनि त दिँदै गयो नि त जनताले। हो, त्यो जनताले बुझेको कुरा त्यो हो। जनताले बुझेको कुरा हो त्यो हो। बालेन शाह अहिले आएर बालेन शाहलाई चाहिँ अब चोइस के छ भने भएका स्वतन्त्र उम्मेदवारमा ऊ इन्जिनियर हो, प्लानर हो, एउटा गीतकार हो, अहिलेसम्म ठगेको बेइमान गरेको बाहिर नदेखिएको त्यो किसिमको मान्छे भएको हुनाले स्वतन्त्र मध्ये यो असल छ भन्ने जनताले चाहे। त्यसले असल छ भनेर जनताले जानेको जनताले चाहे अनुसार बालेन शाहले शासन गर्यो भने 5 वर्ष अब दल पुरा असफल भएको, व्यक्ति असल भएको सोच्ने आउँदो चुनावदेखि त्यो सोच आउँछ। अब अहिले दलहरूलाई त्यसो भए श्रीलङ्काको हालतमा पुर्याउन सक्ने अवस्था नि हुन्छ डाक्टर साहब त्यति बेला? होइन, दलहरूलाई श्रीलङ्का अवस्था पुर्याउने भन्दा दलहरूले त श्रीलङ्काको अवस्थामा देशलाई पुर्याइसके। होइन, आर्थिक रूपमा पुर्याए, तर दलका नेताहरूलाई जसरी त्यहाँ नाङ्गे झार बनाएर कुट्ने पिट्ने अनेक भयो नि, त्यो विविध कारणवश त्यो अवस्थामा भोलिका दिनमा अब हुन त हाम्रो पछिल्लो 5 वर्षमा 9 खर्बको वैदेशिक ऋण 18 खर्ब पुगिसक्यो। आर्थिक रूपमा भोलि देश के होला भन्ने एउटा शङ्का एक ठाउँमा पनि उभिरहेको छ। अब यो अवस्थामा दलहरू जो छन् यिनीहरूले विचार नीति भुलेर आफ्ना छोरी बुहारी को छ उनीहरूलाई जिताउनलाई लागि परेको अवस्था, अनि त्यसैमा फेरि टक्कर दिँदै स्वतन्त्र रूपमा चाहिँ हामी काम गर्छौँ भनेर युवाहरू आइरहेको अवस्था। यस्तो अवस्थामा दलहरू फेलर भयो, अघि हामीले भनिहाल्यौँ। यसले चाहिँ भोलि दलहरूलाई त्यही श्रीलङ्काको नेताहरूको जस्तो अभिगतमा पुर्याउँछ कि पुर्याउँदैन यी नेताहरूलाई? श्रीलङ्का मात्रै जतिको भन्दा अझ म त भन्छु श्रीलङ्काको मात्रै होइन, अफ्रिकन पतन भएका, यस्तै भएर पतन भएका अफ्रिकाका मुलुकहरू छन् 5-7 वटा, त्यो अवस्थामा पुर्याउँछ। अब डाक्टर साहब जस्तो यहाँ एउटा चुनौती पनि थपियो स्वतन्त्र उम्मेदवारहरू उदाउँदाखेरि, र दलहरूले चाहिँ हामीले विचार नीति आस्था सबै भुलेर जसरी पनि चुनाव जित्ने भनेर हामी चुनावमा उभिँदाखेरि जनताले हामीलाई चाहिँ नि ठुलो सबक सिकाउँदा रहेछन्। त्यस कारणले अब चाहिँ हामी अघि तपाईँले भन्नुभयो जस्तै जुन मूल सिद्धान्त जुन छ, यता पुँजीपतिहरूको सिद्धान्त, उता वामपन्थीहरूको सिद्धान्त, यता परम्परागत रूपमा रहेका शक्तिहरू वैदिक शासन पद्धतिका सिद्धान्त, यिनीहरू एक ठाउँमा आउने सम्भावना कतिको देख्नुहुन्छ? यिनीहरू एक ठाउँमा आउने सम्भावना त मैले देख्दिनँ। किनभने दलको सिद्धान्तबाट उम्केर यिनीहरू व्यक्तिवादीमा गइसके। यिनीहरूको बोल्ने भाषा एउटा प्रधानमन्त्री भएको र प्रधानमन्त्री हुने मान्छेको व्यक्ति भाषा एउटा भारी बोकुवा सडकमा चाहिँ सियान फालेर भारी बोकेर हिँड्नेले समेत त्यो तल्ला तहका गाली गर्ने बोल्ने भाषा जुन छ त्यो भाषाले नै सिद्ध भएछ कि हामी नेपालको असक्षम मान्छेलाई प्रधानमन्त्रीसम्म पदमा पुर्याएछौँ। कुनै पनि प्रधानमन्त्री भएका
47 सालपछि प्रधानमन्त्री भएका मान्छे कुनै पनि प्रधानमन्त्रीलाई यो असल भनेर, अब अपवाद स्वरूप अलिकति असल चाहिँ अब साम्यवादीको भन्यो भने मनमोहन एउटाको लिन सकिन्छ, त्यसबेला दलले काम गरेको जस्तो देखिन्छ। अब नेपाली काङ्ग्रेसमा कृष्णप्रसाद भट्टराईलाई चाहिँ त्यस व्यवस्थामा केही दलीय व्यवस्थामा चाहिँ कृष्णप्रसाद भट्टराईको थोरै अब गुण धेरै गुण भएको त्यो किसिमको नेपाली काङ्ग्रेसको सिद्धान्त बोकेर त्यसले गएछ भन्ने कुरा। अब पञ्चायत कालको कृतिनीति र मरिचमान देखिन्छ त्यस किसिमको अवस्थाबाट राष्ट्रको खाँचो अनुसार जनताको चाहना अनुसार भएको भने। अब यो अवस्था बाहेक अहिले चाहिँ आएका प्रधानमन्त्री, त्यो बिचमा भएका प्रधानमन्त्री त प्रधानमन्त्री हुन असक्षम शब्द जुन राजा ज्ञानेन्द्रले शेरबहादुरलाई लगाएको थिए, म भन्छु सबै प्रधानमन्त्री असक्षम, मैले नाउँ लिएका बाहेक सबै असक्षम छन्। देशको माया नगर्ने, आफू र आफ्ना परिवारको माया गर्ने, देशलाई घाटा पारेर दललाई बलियो बनाउने, दललाई धनी बनाउने। अब अहिले अन्तर्राष्ट्रिय जगतको सञ्चार माध्यमको खोजले विश्व साम्यवादी मुलुकहरूमा नेपालको साम्यवादी माओवादी दल पृथ्वीभरिका साम्यवादी जति दल छन् सबैभन्दा धनी भनेर अन्तर्राष्ट्रिय जगतले विश्लेषण गरेर निकालेको आर्टिकल मैले पढेको छु। अब यो अवस्थामा चाहिँ तपाईले अब के हुन्छ भन्ने कुरा अघिको प्रश्नलाई म जोड्छु। यी स्वतन्त्र भएर उम्मेदवार भएर सत्ता जसले चलाउँछन् तिनीहरूले सत्ता चलाउन सक्ने अवस्था, अब बालेन शाह नै उदाहरणको लागि काठमाडौँकै लिने हो भने सत्ता चलाउने अवस्थामा तिनीहरूलाई सजिलो हुँदैन। किन सजिलो हुँदैन भन्दाखेरि तिनीहरूले सबै स्वतन्त्र उनीहरूको प्यानलबाट चाहिँ काठमाडौँ महानगरभरि बालेन शाहको प्यानलका मान्छे त छैनन्। वडामा खराब भयो भने वडामा त एमाले पनि छन्, माओवादी पनि छन्, राप्रपा पनि छ, यसो वडामा त अरू पार्टी पनि जितेर आएका छन्। वडा अध्यक्षको वडा सदस्यको कुरालाई पनि मिलाएर बल्ल समष्टि नगरपालिकाको सुशासन हुन सक्छ। त्यो चाहिँ वडाकालाई लिएर आउनलाई एउटो उपाय के छ भने म बालेन शाहलाई नै मैले चाहिँ अब सम्भवतः जित्ने अवस्थामै छ, बालेन शाहलाई यो पाठ हुन्छ अथवा स्वतन्त्र उम्मेदवार नेपालमा जति जितेका छन् तिनीलाई पाठ हुन्छ कि यिनीहरूले तिनीलाई अन्तर्माइन गर्नको निमित्त हरेक कुरालाई चाहिँ पब्लिकली हरेक घटनाको हरेक तलब खाएको दैनिक काम कुरा गरेको 1 रुपियाँदेखि एउटा योजनाभरको खर्चलाई समेत यसलाई चाहिँ ट्रान्सप्यारेन्ट गरेर हप्तै पछि ट्रान्सप्यारेन्ट गरेर देखाउने। यो वडाको यो मान्छेले दलको जब दलको पक्षमा काम गर्छ नि यो खराबी गर्यो भने त्यो पनि निकाल्दिने, हुनुपर्ने यो हो, यो यसरी गर्नुपर्छ भने त्यसलाई पनि निकाल्ने। एउटा चाहिँ यो ट्रान्सप्यारेन्ट सिस्टममा गएर इमान्दारिता, त्यो व्यक्ति इमान्दारिताले त्यो मातहतका संस्था सबैलाई इमान्दारी बनाउने बाटो खोल्यो भने एउटा यिनीहरू राई गर्ने एउटा बिन्दु यो हो। उसले आफूले कहीँ पनि भ्रष्टाचार, अहिले त मानिसहरूले स्वतन्त्र उठाएकाले त एकदम निष्कलङ्क काम गर्छन् भन्ने सोच राखेका छन् नि, त्यसले निष्कलङ्क गरे पनि तलकाले गर्न दिँदैनन् र त्यसलाई गर्ने वातावरण त्यसले बनाउन सक्नुपर्छ। दोस्रो कुरा के हो भन्दाखेरि यो योजनामा चाहिँ अहिले दोस्रो सिद्धान्तको कुरा गरेको छु मैले। दोस्रो कुरा पञ्चायती व्यवस्थाको सबभन्दा बलियो पार्ट के थियो भने, दलविहीन हुँदाखेरिको बलियो पार्ट के थियो भने पञ्चायतमा मतदाता जम्मै जनताका प्रतिनिधि हुन्थे र मतदाताले चाहिँ वर्षको 2 पटक राष्ट्रिय योजना बनाउने बेलामा त्यो गाउँपालिकाको अथवा नगरपालिका, गाउँ पञ्चायत, नगर पञ्चायत जे नाउँ दिनुहोस्, गाउँ त्यो इकाइको चाहिँ योजना बनाउँदाखेरि मतदाता सबैलाई चाहिँ वडा गाउँ पञ्चायत लेभलमा अथवा गाउँपालिका भनौँ, मैले गाउँपालिका लेभलमा वडा सदस्य सभासद, वडा सभाको सभासद हुन्थ्यो। सभाले योजना अब यो वर्ष यो 5 वर्ष भने यो योजना बनाउने भनेर योजना बनाउने बेला एकपटक, अनि त्यो योजनामा भएको खर्च विवरण कसरी गरियो, के गरियो, कति ट्रान्सप्यारेन्ट भयो, कहाँ असल भयो, कहाँ खराब भयो भनेर विवेचना गरेर अर्को पटक त्यसको बजेट प्रस्तुतको जनतालाई खर्च भएको खर्च विवरण दिने। त्योमा प्रत्यक्ष जनताले, बालिग जनता
जसले मत हाल्ने अधिकार छ ती जनता त्यो एउटा पालिकाको सबै जनता एक ठाउँमा चौरमै होस् सही पालटाँगेर होस् त्यो एक ठाउँमा भेला भएर चाहिँ प्रस्तुत गरिन्थ्यो। त्यो जनताले नियन्त्रण गर्ने पद्धति हो। त्यो पद्धतिलाई अहिलेको कानुनी व्यवस्था नभए पनि व्यवहारमा उतार्न यिनीहरूले प्रयत्न गरे भने यो दुईटा बिन्दुले चाहिँ यी स्वतन्त्र उम्मेदवार भएकाले चाहिँ राम्रो शासन गर्न सक्छन्। अन्यथा यी दलको पछाडि लाएर दलले जस्तै शासन गरे भने फेरि यसमा पनि खैरियत छैन। यो 5 वर्षको लागि एउटा चेकपोस्ट मात्रै हो। यो 5 वर्षको लागि यो के असल के खराब भन्ने कुरा त्यसपछि 5 वर्षपछिको कुरा आउँछ अथवा थाहा त हामीले 1-2 वर्षमै थाहा पाउँछौँ। उदाहरणको लागि अब मैले भने यहाँ साक्य जुन भयो, हजुर साक्य चुनाव भएर हामीलाई यो टोल भिड यहाँ चाहिँ गर्ने बेला फोहोर काठमाडौँ सफा गर्छु एकदम सफा गर्छु भनेर करोडौँ रुपियाँको प्लास्टिकका फोहोर फाल्ने हरेक टोलमा फोहोर फाल्ने बक्स फिट गरेर राखियो प्लास्टिकका। त्यसमा पनि कुहिने फोहोर फाल्ने एउटा बक्स, नकुहिने फोहोर फाल्ने एउटा बक्स र दुईटैमा नत्र सिसा आदिको फोहोर फाल्ने 3टा रङको रातो पहेँलो हरियो रङको बक्स बनाएर हरेक टोलमा चाहिँ राख्यो। करोडौँ रुपियाँ त्यसमा खर्च गर्यो। यो साक्यको कुरा। त्यो खर्च गर्ने योजना उसको अहिलेको यी दलका योजनाहरूको मेरो यो कुरालाई चाहिँ सबै श्रोताले राम्ररी बुझुन्। त्यो साक्यले दलको योजना गर्नलाई स्मार्ट सिटी भनेको यही हो, यस्तो स्मार्ट सिटी हुन्छ भनेर त्यसलाई स्मार्ट सिटी भनेर बनाए। हजुर तर जनताको खाँचोको विषय के हो भने सहरभित्र आइपछि पिसाब गर्नुपर्ने रोग लागेका मान्छेलाई पिसाब गरेर चाहिँ निःशुल्क पिसाब गर्ने ठाउँ एउटा पनि पाइखाना। जनताको खाँचो काठमाडौँमा पाइखाना हो। पाइखाना जनताको खाँचो थियो। उसले चाहिँ त्यो प्लास्टिकका 5 करोड 15-20 करोड रुपियाँ खर्च गरेर प्लास्टिकका चाहिँ राख्यो। जुन स्मार्ट सिटीको नाउँमा त्यहाँबाट थालनी गर्यो। त्यो प्लास्टिकको राखेको अहिले चाहिँ म वाच गरेर हेरिराखेको छु। त्यो प्लास्टिकमा जनताले फोहोर फाले भने जस्तै गरेर फोहोर फाले। फोहोर हटाएन, फोहोर झुडिएर त्यहाँ तल भैमा खस्यो। अनि प्लास्टिक पनि भाँचिए, प्लास्टिकका पाल पनि भाँचिए। अहिले पनि ग्रामको एउटा डन्डी फुटपाथमा उभिएका अहिले पनि डन्डी उभिएका छन्। गर्दा गर्दै त्यो थुप्रिएको फोहोर अहिले काठमाडौँ सहरभरि यति थुप्रिया छ कि सहरको फोहोर तर लाउन सक्ने एउटा भिजन नभएको पार्टीले त्यो काम गर्न, काठमाडौँ नगरपालिका काम गर्न त्यो पार्टीको एमाले सिंहै जिम्मेवार होइन र। अब एउटा उदाहरण दिएर यसो स्मार्ट सिटीको अर्थ पनि नबुझेको, फोहोर कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने मूल्यको नबुझेको, नेपाली नागरिकता पहिलो खाँचो पिसाब दिशा पिसाब गर्ने हो भन्ने पनि नबुझेको, पानी त्यसलाई नदिइकन दिशा पिसाबले फोहोर चाहिँ सफा हुन्न टोयलेट भन्ने पनि नबुझेको, यस्ता मान्छेहरूको यो विगतको उदाहरण लिएर यस्ता खराबी मान्छेको लागि रिप्लेसमेन्ट जनताको चाहना अनुसार गरेन। यो वाइहाट नारामा मात्रै यिनीहरू गाए भन्ने काठमाडौँलाई उदाहरण लिएर स्मार्ट सिटीको परिभाषाको लागि मैले एउटा नमुना उदाहरण दिएँ। म 1000 उदाहरण दिन सक्छु हरेक कुरामा चाहिँ कसरी यिनीहरूले बदमासी गरेर कसरी पैसा खाए भने। त्यो 15-20 करोड गरेको बेलामा 15-20 करोड खर्च गरेर लागेका प्लास्टिकका फोहोर फाल्ने भाँडो राखेको त्यो उसमा किन लाए भने त्यसमा कमिसन आयो। नेपालमा फोहोर सडकमा छ, कुचुले सडक सफा गर्ने बानी परेको ठाउँमा चाहिँ ब्रुमिङ जर्मनीबाट ब्रुमर लिएर आएर यहाँ पुरा सफा गरेर धुलो पनि सफा गर्छु भनेकोले प्लास्टिक पनि उठाउन नसक्ने अवस्थामा चाहिँ एमालेको बेइज्जत किन एमालेलाई चाहिँ, किनकि एमालेले जो उठाए पनि त्यो पार्टीले उठाएर भोट दिने। युवा यही अहिले स्वतन्त्र उम्मेदवारको बालेन शाहलाई उठाएको भए पनि एमालेलाई भोट दिने अवस्थामा यी कारणहरूले थिएन। किनभने त्यो एमालेको इमेज हो नि, सबैभन्दा असक्षम मान्छे उठाउँछन्। अब अहिले एमालेले उठाएको मान्छे जुन छ त्यो टेस्टेड म्यान हो। त्यो गफ गरेर खाने, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्ने, जनतालाई करमा 300 रुपियाँमा लागेको करलाई 60,000 करसम्म लगाएछ त्यो मान्छेले, केशव स्थापितले। त्यही कारणले अहिले तुलनात्मक रूपमा मत कम पाएका हुन्। हो, केशव स्थापितलाई त कुनै पार्टीले भोगेको इमान्दार मान्छे कसैले पनि उसलाई जे पार्टीको जति सज्जन भने पनि दिनेवाला थिएनन्। अब भन्ने बेलामा त उनीहरू के भन्छन् भने केशव स्थापित टेस्टेड
सफल अनुभवी यस्तो व्यक्तिले कन्फर्म अब स्थापित स्वयंले त म जित्छु के गर्यो उसले गर्यो भनेको चाहिँ पञ्चायत कालमा स्काई ब्रिज बनाएका यहाँ चाहिँ जुन कान्तिपथमा बनाएका स्काई ब्रिज त्यो भत्काएर त्यो कलात्मक थियो पञ्चायतको प्रदर्शन भयो भने त्यसलाई भत्काएर दलको प्रदर्शन हुने अहिले भएको बनाए भत्काएर नयाँ अर्को बनाए त्यो भत्काउँदा पनि कमिसन खाए अर्को बनाउँदा पनि कमिसन खाए अनि सामन्तको कम्युनिस्ट भएर सामन्तको गाडी धनी मान्छेको मात्रै गाडी हुन्छ धनी मान्छेको गाडी हिँड्ने ठाउँलाई ठाउँ पुगेन भनेर गरिब मान्छे हिँड्ने फुटपाथ भत्काएर चौडो गरिब हिँड्ने पैदल भारी बक्कुवा हिँड्नेको फुटपाथ बनाएर फुटपाथ 4 मिटरको फुटपाथलाई 1 मिटरमा झारेर सडक चौडा गर्यो कसको लागि गर्यो गरिबको लागि गर्यो किसानहरूको सडक फुटपाथमा हिँड्नेलाई गर्यो त्यो गर्यो सडक चौडा गरेर चाहिँ 1 मिटरको बनाए फुटपाथमा हिँड्ने ठाउँ छैन अहिले पनि त्यही कान्तिपथमा हेर्नुहोस् न अब त्यो फुटपाथमा फेरि अर्को चाहिँ एमालेको आएर चाहिँ स्मार्ट सिटी बनाएर 1 मिटरको फुटपाथ बनाएकोलाई बिचमा चाहिँ वृक्षारोपण भनेर 18 करोडको वृक्षारोपण गर्यो त्यही दलको अर्को मान्छेले त्यो वृक्षारोपण गरेको सबै पैसा लाए सडकमा जुन 4 मिटरको चौडा भएको सम्म फुटपाथलाई मिचेर 1 मिटरमा ल्याउने त्यही 1 मिटरमा फेरि बिचा रुख रोप्ने अनि रुख बढेर आउँदाखेरि हिँड्ने बाटो नभएपछि मान्छे फेरि गाडी हिँड्ने ठाउँमा हिँड्नुपर्ने छ अहिले पनि छ यही कान्तिपथै उदाहरण हेर्नुहोस् बस पार्कमै उदाहरण हेर्नुहोस् त्यहाँ बस पार्कमा गएर हेर्नुहोस् रुख रोपिया छ त्यो बजेटको दुरुपयोग भ्रष्टाचार भएको भएन बजेटको दुरुपयोग भयो जनताले घाँस गरिब भारी बकुवा अथवा किसान मजदुरको लागि दुःख दिएर सामन्त शोषक धनी भन्ने पुँजीपति गाडी किन्न सक्ने मान्छेको लागि पक्षमा काम गर्यो एमालेकै यही केशव स्थापित भएको बेलाको सरकारको कुरा गर्नुहोस् अब कम्युनिस्टको शासनमा त के हुन्छ भनेदेखि तपाईले आफ्नो गाडी आफै चलाउँछ भने त्यसलाई निर्व्याजी ऋण दिन्छ भन्ने साम्यवादीको सिद्धान्त त्यो हो नि तपाई आफ्नो ट्याक्सी आफै चलाउने रोजगार गर्नुहुन्छ भने तपाईलाई निर्व्याजी दिने तर एमालेको पहिलेको शासनमा हेर्नुस् कम्युनिस्ट बुझाछन् यिनीहरूले एमालेको मनमोहनकै पालाको शासनदेखि पहिलो शासनदेखि माधव उपप्रधानमन्त्री माधव नेपाल उपप्रधान हुनेदेखि लेख्नु 10 वटा गाडी राखेर कम्पनी दर्ता गर्यो भने त्यसलाई 1% ब्याजमा चाहिँ ट्याक्सी भाडा दिने भने त्यो सामन्तको 10 वटा गाडीको लाग्ने कम्पनी दर्ता गर्ने सामन्त हो कि आफ्नो गाडी आफै चलाउने सामन्त हो अनि यो विश्लेषण नेपाली जनताले भित्रभित्र बुझाछन् तर विश्लेषण गरेर बाहिर निकाल्न सक्दैनन् हामीले बोलेको कुरा त्यसै हराउँछ सञ्चार मिडिया यति पतन भएको छ यो पुँजीपति यो पश्चिमी मुलुकको आइएनजिओ र यो मिसनरिजको पछाडि लाएर यति पतित भएका छन् कि हामीले यी बोलेका सही कुरा हुन् भनेर जनताको कान कानमा कसरी पुर्याउने भन्ने कुरा राख्दैनन् प्रचण्डले पाद्यो प्रचण्डको छोरीले दिशा गर्यो प्रचण्डको छोरीले नुहायो बिहान प्रचण्डको छोरीले इन्डियनसँग बिहा गरेर त्यसलाई त्यो नेपालीलाई बनाए इन्डियनलाई ल्याएर भन्ने कुराको प्रचण्डको हगेको मुथेको पातेको कुरा बेचैनको बेमतलबको कुरा पागल बोले जस्तो बोलेको गलत कुराहरू चाहिँ त्यो बोलेका कुराहरूलाई ल्याएर मिडियाले चाहिँ ल्याउँछ के असल हो भन्ने कुरा त्यो कुरा मिडियाले मात्रै ल्याउँदैन पढाउने शिक्षकहरूले शिक्षक एउटा पार्टीको भएर पछाडि लिन्छ र गलत कुरा शिक्षामा चाहिँ पढाएर त्यो शिक्षालयबाट उत्पादन हुने जम्मै मान्छे पनि यस्तै हावादारी भएर जन्मिन्छन् अब यो कहाँ मात्रै बिग्रिया छैन र कहाँ मात्रै सपार्ने भन्ने तपाईँ कहाँ सपार्ने तपाईँ आँखा समात्ने कि कान समात्ने कि नाक समात्ने कि औँला समात्ने कि कुइनो समात्ने कि घुँडा समात्ने कि मुटु समात्ने कि तपाईको लिभर समात्ने कि कुन चाहिँ सुधार्ने भयभरको बिग्रिया छ के यो विगत त्यसैको रिजल्ट त अब यो बालेन शाहहरु उदाका छन् भोलिको दिनमा के होला अब यो यसले के भनेदेखि यो सिद्धान्त हामीले खराब भएको देख्दा देख्दै बालेन शाह जस्तो आएर परिवर्तन आउँदा एक पुस्ता लाग्छ के तपाईको अब यो मतको यो फ्लो जुन छ नि मतको फ्लो हेर्दाखेरि जस्तो बालेन शाहहरु आएर भन्दाखेरि पनि जस्तो दलभित्र पनि युवा मत उम्मेदवार छन् भने त्यहाँ मतको फ्लो देखिन्छ क्या यी हेरौँ काठमाडौँमा हेरौँ अब नेकपा एमालेको उपमेयर उम्मेदवार
केशव स्थापितलाई जति मत आएको छैन, तर उपमेयरको त वारती बढेको छ। जबकि यता 5वटा दल गठबन्धन बनाएर जाँदाखेरि पनि त्यो अर्को उपमेयरको आएको छैन। यो कस्तो खाले मत छ? त्यो त्यसमा अनटेस्टेड उपमेयर अहिले भएको हिजो शासन गरिराखेको भएर उसले यो गल्ती गर्यो भने त्यो कुरालाई यसरी हेरौँ कि अब जनताले दल हेरेका छैन, जनताले उपमेयरले उसको उमेर हेरेको छ, उसको योग्यता हेरेको छ। ऊ पनि पढे लेखेको मान्छे छ नि, उपमेयर पनि पढे लेखेको योग्यता भएको। हामी दल भनेर हेर्दैनौँ, व्यक्ति भनेर हेर्छौँ, व्यक्तिको चरित्रलाई हेर्छौँ, व्यक्तिको आचरणलाई हेर्छौँ भन्ने कुराको मेसेज हो यो स्थानीय तहको चुनावमा। तर कतिपयले अब यो पनि भनिरहेछ नि त डाक्टर साहब, जस्तो स्थानीय चुनाव भनेको चाहिँ त्यहीँनिर लोकल्ली भिजेको जो व्यक्तिले गर्न सक्छ त्यसलाई उठाएर काम गराउने हो। त्यो त पार्टी यो संविधानले त्यसलाई खाइदियो के। त्यही कुरा त म अहिलेसम्म बोलिरहेको छु, तपाईँहरूले बुझ्नुभयो, त्यही कुरा त बोलिरहेको छु। यो संविधानले त्यो खाइदिएर यो दलगत बनाए। संसारमा कहीँ पनि स्थानीय चुनावमा संसारमा यही सिद्धान्त अनुसार कहीँ पनि दलको उम्मेदवार हुँदैन के, दलविहीन हुन्छ। त्यहाँ टाढा नजानुहोस् न, इन्डियामा दलको उम्मेदवार भएर स्थानीय चुनाव हुँदैन। ग्राम पञ्चायत जिल्ला पञ्चायत जुन छ इन्डियामा, ग्राम पञ्चायत जिल्ला पञ्चायतसम्म जिल्ला लेभलसम्म इन्डियामा चाहिँ राजनीति कुनै पनि पार्टीको सदस्य लिएको मान्छेले उम्मेदवार लड्न पाउँदैन। राजनीति पार्टीले पार्टीको चुनाव लिएर लड्दैन, त्यहाँ व्यक्तिकै चुनाव हुन्छ। बेलायतमा पनि त्यही छ, विश्वभरिका धेरै देशमा एक किसिमको हुन्छ। यही इन्डियाको नक्कल गर्ने जम्मै कुरा इन्डियाको दास भएर आउने, रहका दलाल यिनीहरू रहको एजेन्ट भएर गर्ने, इन्डियाको सरकारको जम्मै पार्टीका नेताले जे आदेश दिन्छन् त्यही पालन गर्ने। तर इन्डियाले एप्लाई गरेको वैदिक संस्कारको देखि चलाएको पञ्चायत ग्राम पञ्चायत भन्ने हिसाब दलविहीन बनाएको कुरालाई यहाँ चाहिँ ल्याएर लागू नगर्ने। यो किन लागू नगरेको डाक्टर साहब? आफू पछि पर्छु भनेर हो? त्यो साधारण सदस्य बनाउने, त्यो सदस्यको बलले चाहिँ संसदसम्म लिएर आउने, संसदलाई हुइप लाउने। हुइप भनेको एउटा पार्टी नेताको अधिकार हुने, वान म्यान सो गर्ने। अनि त्यसपछि अहिले जातीय राज्य बन्ने, स्वास्नीलाई अर्को जातको। हाम्रो वैदिक संस्कार अनुसार, प्राच्य भूमि अनुसार तपाईँ नेवार्ने बिहा गरेर तपाईँ उपाध्यायले नेवार्ने बिहा गर्यो भने नेवार्नीले उपाध्याय नै लेख्नुपर्छ। लोग्नेको जे थर हो त्यही लेख्नुहुन्छ। बिहा गर्दाखेरि त्यही थरमा आउँछ, गोत्र परिवर्तन हुन्छ। हाम्रो गोत्र परिवर्तन भएपछि गोत्रमा गइसकेपछि अर्को थर हुँदैन, लोग्नेकै थर हुन्छ। त्यो कुरा छोडेर थर स्वास्नीकै राख्ने, बेजातको बिहा गर्ने। बेजात भनेर फेरि कुनै पार्टीले नि त्यो छुवाछुतको यत्रो नारा लगाएछन्, कुनै पनि त्यो छुवाछुत हाल्ने जातको बिहा गरेर ल्याए त यिनलाई पनि मैले अलिकति मान्थेन। यिनी एउटाले नि त्यसलाई बिहा गरेर ल्याउँदैनन्। जातीय राज्य भन्छ, छुवाछुत विभेद भन्छन्, अनि बेजातको गर्छन्, पानी चल्ने जातको गर्छन्। अनि पानी चल्ने जातको लिएर चाहिँ त्यही जातमा लिएर चाहिँ आदिवासी जनजाति प्रतिनिधि बनाएर कोटा बनायो, चुनावमा लगिहाल्यो। अब यसरी तर मार्ने प्रवृत्ति भयो डाक्टर साहब। यो प्रवृत्तिको हिसाबले नै यो व्यवस्था नै धरापमा छ। यो व्यवस्थालाई चाहिँ ओभरनाइट चेन्ज गर्ने वातावरणको निमित्त आवश्यक देशको खाँचो छ। अहिले प्राकृतिक रूपमा चाहिँ परिवर्तन हुनलाई 20औँ-25औँ वर्ष लाग्छ, जुन चाहिँ देशको लागि धेरै घातक हुनेछ। देशले प्रगति गर्न सक्दैन, देश चाहिँ एकदमै पतन भएर तल्लो तहमा जान सक्छ। त्यति बेलासम्म आगामी 20-25 वर्षमा हुन त पछिल्लो 5 वर्षमा अघि भनिहालियो 9बाट 18 खर्ब त वैदेशिक ऋण नै पुगिसक्यो। डाक्टर साहब, यो चुनाव सम्बन्धी प्रसङ्गमा मेरो यो अन्तिम प्रश्न पनि, अब आगामी दिनमा यो एउटा टेस्ट, एउटा यो प्री पोल पनि भनिन्छ, यो आगामी संसदीय चुनावका लागि यो स्थानीय चुनाव भनेको, आगामी दिनको राजनीतिक परिदृश्य के देख्नुहुन्छ त्यसो हुँदा? अहिले परिदृश्य त मैले यो स्थानीय इकाइको परिदृश्य र प्रान्तीय अथवा राष्ट्रिय स्तरको परिदृश्य भन्छ। प्रान्तीय स्तरको भन्नुहुन्छ भने म यो देशलाई गलगाडै हो, यो राख्नै हुँदैन। जसले चाहिँ विकास बजेट चाहिँ विदेशबाट लोन लिएर तलब खुवाउने पद्धतिमा ल्याएछ, यो खारेज गर्नुपर्छ। नेपाली जनताको एक आवाज भएर खारेज गर्नुपर्छ। यो प्रान्त भन्ने चाहिँदैन। स्थानीय इकाइको कुरा गर्दाखेरि स्थानीय इकाइमा दुईटा तह छ। स्थानीय इकाइको वडा तह, वडा कार्यालय, वडा तह र यो गाउँ तह, दुईटा पालिकाहरू जुन बनाएछ त्यो खारेज हुनुपर्छ। पालिका व्यवहारमा गऱ्यो भनेदेखि पालिका वडामा गएछ। सबभन्दा तल्लो तह भनेको वडा भयो। वडा र गाउँपालिका एउटा हुने गरेर गाउँपालिकाको सङ्ख्या बढाउनुपर्छ।
त्यो मैले अघि भनेको सिद्धान्तको आधारमा बढाउनुपर्छ। त्यसै बढाउने मात्रै होइन, त्यसको कारण हुनुपर्छ। कतिवटा जना विद्यार्थी, एउटा भनौँ 100 घरको 200 वटा सरदर विद्यार्थी हुन्छ, एउटा घरमा 2 जना विद्यार्थी हुन्छ। त्यो हिसाबले सरदर गऱ्यो भने एउटा विद्यालयले कतिजना विद्यार्थीहरूलाई पढाउनुपर्छ। त्यो विद्यालयमा 15 मिनट 20 मिनट पैदल हिँडेर जान सक्ने दूरीकोलाई चाहिँ एउटा ओडामा चाहिँ लिएर जानुपर्छ। ओडा कति घरको हुनुपर्छ भन्ने शिक्षाको कुरा। त्यस्तै एउटा डाक्टरले कतिवटा बिरामी जान सक्छ, त्यो हेल्थ पोस्टमा चाहिँ राख्ने। अब यो सबै कुरा खानेपानीको, ढलको, बिजुलीको, पानीको, वनको, सिँचाइको, यो सबै क्यालकुलेसन गरेर ओडा बन्नुपर्छ। त्यो ओडाबाट चाहिँ त्यो ओडाको त्यो सानो ओडाबाट एउटा गाउँपालिकाको, मैले त अध्ययन गरेर त्यसो, म त यो विषयको विशेषज्ञ हो, अध्ययन गरेरै बनाएको छु। मैले धेरै लामो 20 वर्ष लाएर अनुसन्धान गरेर मैले यो सार्वजनिक पनि गरेको छु, छापेर निकालेको पनि छु। पुस्तकहरू व्यवस्थित बस्ती र गाउँ विकास भन्ने किताबै मैले चाहिँ लेखेको छु। यो कसरी लैजानुपर्छ देशलाई भन्ने कुरा। त्यो सुधार चाहिँ स्थानीय इकाइदेखि लिएर सुधार गर्नुपर्छ। प्रान्त खारेजै गर्नुपर्छ। प्रान्तीय पद्धति नेपालको लागि जब सडक धेरै बनिसके अनि कम्युनिकेसन, अब मोबाइलमा आइसक्यो, कम्युनिकेसन भए अनि इन्टरनेटले घन्टामा लाग्छ। त्यो ट्रेडिसनल कुरा तोड्नुपर्छ। जस्तो अहिले जनसङ्ख्याको सर्वेक्षण गरेछ, कृषिको सर्वेक्षण गरिरहेछ, अरबौं रुपियाँ खर्च गरेर सर्वेक्षण गरिरहेछ कि त्यो चाहिँ गाउँपालिकालाई असल बनायो भने त्यो सर्वेक्षण केही पनि गर्नुपर्ने। एभ्री डे आउँछ यो जनसङ्ख्या 10 वर्षीय जनसङ्ख्या भन्ने ट्रेडिसनल भयो, यो तोडिसक्यो। आजको आजै आउँछ नि जनसङ्ख्या, आज जन्मेकाको आज इन्ट्री गर्ने, आज मरेकाको आज डिलिट गरिदिने। गर्ने जिम्मा स्थानीय इकाइको हो। तिरो तिर्ने, खाने, त्यो सिँचाइ गर्ने, पानी खानेदेखि लिएर सबै स्थानीय इकाइको। आज गऱ्यो भने यसरी अरबौं रुपियाँ यसरी घोटाला भएर बिग्रेको छ। त्यसलाई बचाएर यो देशको विकास गर्न मैले गर्ने हो भने देशको विकासमा खरब रुपियाँ यसरी खेर गएको छ यो नचाहिने काममा। अब त्यसै गरेर अर्को चाहिँ, अब उदाहरणको लागि अर्को यो विकास चाहिँ संयुक्त विकास प्रणाली जुन किसिमको चाहिँ एकीकृत विकास प्रणालीको सिस्टममा लागू गर्यो भने अहिले जति योजना बनाएको छ त्यो योजना 1/3 बजेटले त्यो योजना पुरा हुन्छ। उदाहरणको लागि तपाईँले भने काठमाडौँमा ढल निकासले गर्ने काम, खानेपानीले गर्ने काम, बिजुलीले गर्ने काम, टेलिफोनले गर्ने काम, सडकले गर्ने काम, जति यो 8-10 वटाले गर्छ। एउटाले बनाउँछ, अर्कोले भत्काउँछ, एउटाले बनाउँछ, अर्को। हरेकको बजेट बेग्ला बेग्लै छ, हरेकको ठेकेदार बेग्ला बेग्लै छ, हरेकको काम गर्ने कम्पनी अफिस बेग्ला बेग्लै छ। त्यो अफिस काठमाडौँमा यो काम गर्ने एउटा 1 युनिटले एकैचोटि सबै काम गरेर लिएर जाने भने बजेटले जति पाउँछ त्यो हो। एउटा काम सकेपछि त्यो 100औं वर्षलाई पुग्ने गरेर पुरा हुनु पर्यो। कान्तिपथको एउटा 1 वर्ष अवरोध हुन्छ जनताले, तर 3 पुस्ता 4 पुस्ता 10 पुस्तासम्मलाई त्यो बन्छ नि। कैयौँ ठाउँमा अहिले राणाकालमा बनाएका ढल निकास आज पनि काम चलिरहेका छन्। त्यो किसिमको सिद्धान्तले काम गर्ने ती योजनामा भयो। डाक्टर साहब, राजनीतिक रूपमा चाहिँ दलहरूमा ध्रुवीकरण आउने अथवा के हुन्छ? राजनीतिक रूपमा देशको माया गर्ने मैले कुनै दलमा देखेकै छैन। देश बनाऊँ, कम बजेटले बनाऊँ भने बढी बजेट बनाउने, बढी आह्वानी। यिनीहरूले विकास भनेको वन भत्काउने, वन मास्ने, सडक बनाउने, गाउँ पछि घरै पछि घरलाई व्यवस्थित गरेर एक ठाउँमा ल्याएर एउटा व्यवस्थित बस्ती नबनाउने, जग्गालाई चाहिँ यो एकीकरण पद्धति लागू गरेर एउटा मान्छेको जग्गा खेती गर्ने एकै ठाउँमा नबनाउने, अनि जहाँ घर बनाएको छ त्यो एउटा घरलाई बाटो पुऱ्याएर लिएर जाने। नेपालभरिको वन मासेको छ, पहिरो भएको छ। अहिले गएको 5 वर्षको सरकारले के गर्यो भन्दाखेरि नेपाल भत्कायो, नेपालै भत्कायो। नेपाल यो फ्रेजाइल माउन्टेन भएको ठाउँमा नेपालले भत्काएर पहिरो जति गएछ, जति चाहिँ मेलम्ची, उदाहरणको लागि मेलम्ची डुबाएर पानी खाने योजना चाहिँ बन्द गर्यो। त्यो यो गएको 5 वर्षको स्थानीय इकाइका सरकारले गराएको नेपाल भत्काएको प्रतिफल
पहिरो बनाएको जम्मै पहिरोविहीन घर गाउँ गाउँ भत्किएर पहिरोले खाने, वन विनाश भएर वातावरण बिग्रिने, पल्युसन भएर जम्मै विदेशी इन्डियनका पल्युटेड सस्ता गाडी नेपालमा ल्याएर जताततै गाडी ल्याउन दिने, यी सबै गरेर देश भत्काउने काम यो गएको 5 वर्षमा देश भत्काउने काम भयो। अब पनि दलले देश भत्काउने काम, देश बिगार्ने काम, देशलाई पल्युसन गर्ने काम गरेर यस्तै किसिमको कामको राम्ररी निचोड निकाल्न सकेनन् भने देश बिगार्ने जिम्मेवारी दलीय पद्धतिमा हुन्छ। दलीय पद्धति देश बिगार्नेको अग्रगम्य अवस्था भएछ। यो दलीय पद्धति देशको सदाको लागि एउटा चाहिँ नेपाललाई दलीय पद्धति अभिशाप भएर रहन्छ। डाक्टर साहब, अन्तिम प्रश्न संक्षिप्तमा जवाब दिनु होला। यो अमेरिकन उपमन्त्री उनी तिब्बत हेर्ने मामिलाको प्रमुख पनि हुन्। एमसिसी पछिका जुन खालको परिदृश्य छ, तिब्बत उनी दलाई लामालाई भेटेर यता आउने गरेको पाइएको छ, अब आउनुभएको छ। यसले सङ्केत के दिइरहेको छ राख्छ? अब छुटकरीमा यसको सङ्केत केही पनि एमसिसी पास भयो, नेपाललाई ब्याकग्राउन्ड बनाउने भएछ। हरेक क्षेत्रका मान्छे अब सबै क्षेत्रका उनीहरूको जन्जाल, प्रशासनिक जन्जालको हरेक क्षेत्रबाट चाहिँ यसलाई लिएर आएर तिब्बतलाई घेर्ने, यो त प्रत्यक्ष तिब्बतैसँग हेर्ने भएर आएपछि तिब्बतलाई घेर्ने भने तिब्बतलाई घेर्ने होइन कि चिनलाई घेर्ने वातावरण भएछ। अब यसले चाहिँ यो जसरी देश भत्काउने काम विगत दलीय व्यवस्था आइसकेपछि विगत 32 वर्षदेखि र यो गएको चुनावदेखि चुनावी प्रक्रियाबाट बनेको सरकार भएदेखि देश भत्काउने काम तीव्र रूपमा भएछ। त्यो भत्काउने काममा चाहिँ हाम्रो नन एलाइनमेन्ट मुभमेन्टको अथवा असंलग्न तटस्थ परराष्ट्र नीति भन्ने कुरा यो अहिलेको गएको 5 वर्ष सरकारले भत्काइदियो। त्यो भत्काइदिएपछि त्यो प्रो इन्डियन थियो, अब 5 दल प्रो इन्डियन थियो, 8 दल हो प्रो इन्डियन त 12 बुँदेमा सही गर्ने सबै, अब प्रो अमेरिकन भयो। अमेरिकालाई खेल्ने ठाउँ दियो। यति हुँदाहुँदै पनि नाटोको मेम्बर पनि भयो। अब अघोषित नाटोको मेम्बर नेपाल भइसक्यो कि त्यसलाई रुसको विरुद्ध चाहिँ युक्रेनलाई चाहिँ मतदान गरेर अघोषित नाटोको मेम्बर भयो। अब त्यसको त्यो जम्मै कुरा लथालिङ्ग भइसकेपछि नेपाली जनता जसरी एमसिसीको विरुद्धमा खडा भएको थियो त्यो विरुद्ध दिनानुदिन भयो हुन्थ्यो। अब दिनानुदिन त हुन सकेनन् नेपाली जनता एकाउने, किन त्यो असङ्गठित दल सङ्गठित छ, ती असङ्गठित छन्। अब यो कारणले चाहिँ यो भएछ। अब समष्टिमा चाहिँ यो नेपाल चाहिँ एउटा असंलग्न तटस्थ परराष्ट्र नीतिबाट छिमेकी समदूरी छिमेकी चीन र भारत बराबरी हुन्, हाम्रा सबै छिमेकी देश बराबरी हुन्, विश्वको हाम्रो सम्बन्ध एउटै हो भन्ने कुरा भत्काए। त्यो भत्काउनलाई सजिलो भएको, अब नेपालमा कुरा गऱ्यौँ भने सजिलो भएको, राजा पनि फालेपछि, हिन्दू राष्ट्र पनि फालेपछि, वैदिक संस्कार नै फालेपछि, होली वाइनको पछाडि सबै सरकारहरू लागेपछि यो अवस्था आएको हो। अब यो अवस्थालाई राम्रै सुधार गर्ने हो भने यो व्यवस्थै हुन्न भनेर चाहिँ यो संविधान हुँदैन, यो व्यवस्था हुँदैन भनेर विकल्प व्यवस्था जनमत सङ्ग्रहबाट खोज्नुपर्छ। हुन्छ डाक्टर साहब, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस्, धन्यवाद।